नमस्कार, कार्यक्रम प्राइम इश्यूमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकबिन, कार्यक्रम प्राइम इश्यूमा हामी समसामयिक विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी सहकारीबाट आम नागरिकहरू लामो समयदेखि ठगिँदै आएका छन्। यो समस्या धेरै समयदेखि चर्चामा रहेको छ, तर समस्याको समाधान भने अहिलेसम्म हुन सकिरहेको छैन। बचतकर्ताहरू सहकारीबाट लाखौं बचतकर्ताहरू ठगिएका छन्, तर यो समस्याको समाधान भने सहकारी मन्त्री अथवा योसँग सम्बन्धित निकायले यो समस्या समाधानका लागि कुनै पनि चासो देखाएको छैन। बचतकर्ताहरू पनि अहिलेसम्म पनि यो समस्याका कारणले विचलित भएको अवस्था छ। आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले सहकारीबाट लाखौं बचतकर्ता ठगिएको अवस्था छ। सर्वसाधारणको बचत हिनामिना गरेर सञ्चालकहरूले रवाफिलो जिन्दगी बिताइरहेका छन् भने दुःख गरेर बचत गरेको पैसा डुबेर बचतकर्ताहरूको भने बिचल्ली हुँदा पनि सरकारको नजर सर्वसाधारण समक्ष पुग्न सकेको छैन। कार्यक्रमको सुरुवातमा हामी यो एउटा सामग्री प्रस्तुत गर्न चाहन्छौँ जुन सहकारीका कारण आम नागरिकहरू कसरी विचलित भएका छन्, कसरी ठगिएका छन् र सम्बन्धित निकायको ध्यान कसरी पुग्न सकिरहेको छैन, यो सामग्री देखाउन चाहन्छौँ। त्यसपछि अन्य विषयवस्तुमा केन्द्रित हुनेछौँ। माफियाहरूसँग यो मन्त्रालयको नेतृत्व गर्ने सहकारी मन्त्रीको चाहिँ संलग्नता छ, साँठगाँठ छ। माफियाहरूसँग मिलेर सहकारी मन्त्री आज सहकारीलाई बदनाम गर्न खोजिरहेको छ। हामी आग्रह गरिरहेका छौँ, हात जोडिरहेका छौँ। मन्त्रीज्यूलाई त्यही हात जोड्न आएका थियौँ, तर मन्त्रीले समय दिएन। त्यसकारणले यो मन्त्री सहकारी माफियाको संलग्नतामा चलिरहेको छ। सहकारी माफियाहरूले सहकारी मन्त्री रञ्जिता श्रेष्ठलाई सञ्चालन गरिरहेको छ। सरकारले सहकारी पीडितको समस्या समाधानमा चासो नदेखाएपछि यी व्यक्ति मन्त्री तथा प्रधानमन्त्रीको अड्डा सिंहदरबारमा कुर्लिएका हुन्। शिवशिखर बहुद्देश्य सहकारी संस्थाबाट ठगिएपछि बचत फिर्ता अर्थात् न्यायको खोजीमा यी व्यक्ति भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय पुगे। अन्यायको पीडा सहन नसकेर न्याय खोज्न पुगेका उनलाई सहकारी मन्त्री रञ्जिता श्रेष्ठले भेटिनन्। 14 अर्ब भन्दा बढी रकम हिनामिना भएको सहकारीबाट ठगिएको समस्याप्रति सहकारी मन्त्रीले नै बेवास्ता गरेपछि उनी कुर्लिए। आफ्नो बचत गुमेपछि यी व्यक्ति जति छटपटाएका छन्, यसरी नै अहिले सहकारीका लाखौं बचतकर्ता छटपटाइरहेका छन्। अहिले देशभर 34,000 जति सहकारी संस्था छन्। एकाड बाहेक विश्वास गर्न लायक सहकारी खासै भेटिँदैनन्। सानो भन्दा सानो सहकारीमा पनि जनताको करोडौं रकम हिनामिना भएको छ। चिया बेचेर दैनिक 150 बचत गर्नेदेखि जागिर गरेर केही 100 बचाउने सम्मका बचतकर्ताहरू अहिले रुम्की हाँसो भन्ने स्थितिमा पुगेका छन्। 1 वर्ष भइसक्यो हामी यसरी हिँडेको। हामीले पाएको छैन पैसा, सुक्क पनि पाएको छैन। कति रुनी कति कराउने, बालबच्चा पढाउने भनेर 1-1 रुपियाँ गरेर जम्मा गरेको पसल थियो। मेरो सानो चिया पसल छ, चिया पसलबाट जम्मा गरेको पैसा थियो। त्यो पैसा सबै डुबेको छ अहिले। आजभन्दा 7 दशक अघि सहकारी अभियान सुरु भएको थियो। बचत तथा ऋण सहकारी संस्थाको मुख्य कार्य बचत सङ्कलन गरी सो बचतको सही परिचालन गरी सामाजिक व्यवसाय गर्नु थियो। कुनै निश्चित भूगोलभित्रका एउटै उद्देश्य प्राप्त गर्ने लक्ष्य राखेका मानिसहरू आपसमा सङ्गठित भई खोलिएको प्रारूप नै सहकारी थियो। सहकारीमा शेयर सदस्य भएका सबै मानिसहरू आफै मालिक हुन्छन्। त्यो संस्था सञ्चालनका कार्यविधि नीति नियम आफै बनाउँछन् भने नाफा घाटाको सो भागीदार पनि हुन्छन्। तर अहिले सहकारीमा पहिले जस्तो अभियान छैन। अहिले त सहकारीबाटै निजी व्यवसायहरू सञ्चालन हुन्छन्। सहकारीका अध्यक्षका श्रीमतीहरूले करोडौँको सवारी साधनमा सयर गर्छन्, तर खाइ नखाई बचत गर्नेहरूको बिल्लीबाट हुन्छ। यसरी औषधि बोक्दै टाइम अनुसार खाइरहनु परेछ। प्रेसरको छ, कोलेस्ट्रोलको छ। आज 3 वर्ष भइसक्यो, पैसा राखेको 1 पैसा पनि दिँदैनन्। न अफिस छ, न मान्छे भेट्छ। फोन गर्दा न कसैको फोन पनि लाग्दैन। गत भदौ 25 गते सरकारले भक्तपुरको शिवशिखर बहुद्देश्य सहकारी संस्था र मोरङको तुलसी बहुमुखी सहकारीलाई समस्याग्रस्त घोषणा गर्यो। यी दुईसँगै अहिलेसम्म कैयौं सहकारी छन् जो समस्याग्रस्त अवस्थामा छन्। सहकारी विभागका अनुसार 2080 सम्म 17 भन्दा बढी सहकारी संस्था समस्याग्रस्त अवस्थामा छन्। यसका अलावा गौतम श्री, सुमेरु, देउराली, कुमारी, सहारा, सूर्यदर्शन,
स्वर्णलक्ष्मी लगायत कैयौं सहकारी छन् जहाँ बचतकर्ताको पैसा हिनामिना भएको छ। देशभर रहेका 34,000 सहकारी संस्थाहरूमा अहिले केही बाहेक अधिकांश सहकारी विश्वास गर्न लायकका छैनन्। आखिर यो अवस्था कसरी आयो? सहकारीहरूको बलियो किसिमले दरिलो किसिमले नियमन हुनुपर्ने, अनुशासन कायम गर्नुपर्ने र भनौँ न एउटा संस्थाको सुशासनका जुन मापदण्डहरू छन् ती पालना गरिनुपर्नेमा ती पालना नगरिएको, पालना गर्न नलगाइएको र यसरी तोकिएका वित्तीय मापदण्डहरू सहकारीले पालना गर्नुपर्ने, गरेको नगरेको अनुगमन गर्ने, निरीक्षण गर्ने, सुपरीक्षण गर्ने उपयुक्त किसिमको निकाय नभएको कारणले बचेखुचेको बचत त्यहाँ राखेका छन्, उनीहरू पीडित हुनु परिराखेको छ। कुनै एक सहकारी समस्याग्रस्त भएको भए अपवादका रूपमा लिन सकिन्थ्यो, तर यहाँ हरेक सहकारीको अवस्था नाजुक छ। सरकारले सहकारीको समस्या समाधान गर्न सहकारी सुधार सुझाव कार्यदल 2080 गठन गर्यो। कार्यदलले सहकारी क्षेत्रको अध्ययन गरी नीतिगत, कार्यगत, कर्मचारीगत नियम संरचना लगायतका विभिन्न बुँदामा सुधार औँल्यायो, तर सरकारले सो कार्यदलको प्रतिवेदनलाई अहिलेसम्म कार्यान्वयनमा ल्याउन सकेको छैन। अहिलेको स्ट्याटस देखाएर श्वेतपत्र जारी गर भनेर हामी सबै सहकारी संस्थालाई भनेका छौँ। एक दोस्रो, सहकारी संस्था जुन सहकारी संस्थामा बचत फिर्ता गर्नका लागि आम सदस्यहरू जानुभएको छ ती सदस्यहरूलाई चैत मसान्तसम्म बचत फिर्ता गर्ने कार्ययोजना पेश गर। तेस्रो काम, सहकारी संस्थाका सञ्चालकहरूको सम्पत्ति सम्बन्धित नियामकमा गोप्य रूपमा पेश गर भन्ने तेस्रो। चौथो विषय, खास गरी ससाना बचतकर्ताहरूको बचत रकमको सुरक्षाका लागि कर्जा सुरक्षण कोष, बचत सुरक्षण कोष भन्ने जुन ऐनमा परिकल्पना गरिएको छ त्यो कोष स्थापना भयो भने साना सदस्यका लागि त्यो कोषले एस्योरेन्स दिन्थ्यो। त्यसको लागि मन्त्रालयबाट लेखापढी भएर अर्थ मन्त्रालय यो विषय गछ। बरु जनताको बचत हिनामिना गरेका सहकारीका सञ्चालक खुल्लेआम घुमिरहेका छन्, तर दुःख गरेर कमाएको पैसा डुबेपछि बचतकर्ताको रुवाबासी चलिरहेको छ। जनताको यति भयावह पीडा सरकारले देखेर पनि नदेखे झै गरिरहेको छ। दर्शकबिन, सहकारीका कारणले आम नागरिकहरू बचतकर्ताले लामो समयदेखि समस्या भोग्दै आइरहेका छन्। यही विषयमा केन्द्रित रहेर हामीले यो सामग्री प्रस्तुत गर्यौं। यति बेला देशभर 34,000 भन्दा बढी सहकारीहरू सञ्चालनमा छन्, तर एकाध बाहेक विश्वास गर्न लायक सहकारी भने भेटिँदैनन्। सानोभन्दा सानो सहकारीमा पनि जनताको करोडौं रकम हिनामिना भएको छ। चिया बेचेर दैनिक 150 बचत गर्नेदेखि जागिर गरेर केही 100 बचाउनेसम्मका बचतकर्ताहरू अहिले रुने कि हाँस्ने अवस्थामा पुगेका छन्। यस्तो अवस्था हुँदा पनि सम्बन्धित निकायले यो विषयमा चासो देखाउन सकिरहेको छैन। यसै विषयमा केन्द्रित रहेर यति बेला हामी हाम्रा सहकर्मी सुष्मन विश्वकर्मा सहकारीहरूको पछिल्लो अवस्था कस्तो छ, जुन जुन सहकारीहरूले बचतकर्ताको पैसा ठगेर भागेका छन् अथवा लुकेका छन्, उनीहरूको ती सहकारीहरूको अवस्था कस्तो छ, यस विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी सुष्मन विश्वकर्मा स्थलगत रिपोर्टिङमा हुनुहुन्छ। केन्द्रित हौँ यसतर्फ। सर्वसाधारणहरूको बचत जसले जोखिममा पारेका छन् त्यस्ता सहकारीहरू च्याउजै उम्रिरहेका छन्। मेरो पृष्ठभूमिमा देखिरहनु भएको दृश्य देख्न सक्नुहुन्छ। जो भवन देख्न सक्नुहुन्छ महालक्ष्मी प्लाजा नामको भवन छ। यो यहाँ देख्न सक्नुहुन्छ। यहाँ एक दुईवटा होइन कैयौं सहकारी छन्। देख्न सक्नुहुन्छ अर्थ जीवन दृष्टि बचत ऋण सहकारी संस्था लिमिटेड, सुझाव बहुउद्देश्य सहकारी संस्था लिमिटेड, त्यस्तै धन बुद्धि बहुउद्देश्य सहकारी संस्था लिमिटेड, त्यस्तै कुमारी सेभिङ क्रेडिट कोअपरेटिभ लिमिटेड लगायत यहाँ यति धेरै एउटै भवनमा यति धेरै सहकारी छन् जहाँ बचतकर्ताको बचत जोखिममा परेको छ। यस्ता धेरै सहकारी छन् जसले अहिले सहकारी पीडितहरूलाई रुनु न हाँस्नु बनाएको छ। उनीहरूको बचत चिया बेच्नदेखि जागिर गर्नेहरूसम्मका पैसा सहकारीले कुम्लाएको छ, सहकारीले डुबाइदिएको छ। अहिले स्थिति निकै
भयावह अवस्थामा छ। अहिले देशभर 34,000 भन्दा धेरै सहकारीहरू छन्, तर अधिकांश सहकारीहरू यसरी नै ताला लागिरहेको अवस्थामा भेटाइन्छ। न त्यहाँका सञ्चालक भेटिन्छन्, न त्यहाँका व्यवस्थापक भेटिन्छन्, मात्रै त्यहाँ बचतकर्तालाई त्यहाँ पस्नको लागि निषेध गरिएको हुन्छ। त्यहाँ बचतकर्ताहरू बचत माग्न जाँदाखेरि भेटिँदैनन्। देख्न सक्नुहुन्छ एउटै भवनमा कल्पना गर्नुहोस्, यो सहकारीको नियमले पनि दिँदैन। एउटै भवनमा यति धेरै सहकारी बस्नको लागि सहकारीको नियमले पनि दिँदैन, तर यति धेरै सहकारीहरू एउटै ठाउँमा बस्छन् र मिलेर यसरी बचतकर्ताहरूको साधारण सर्वसाधारणको बचतलाई जोखिममा पार्ने काम भइरहेको छ। तपाईहरुले दृश्यमा प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। हामीले धेरै सहकारी ठगी प्रकरण देखेका छौं, जस्तो शिवशिखर बहुद्देश्यीय सहकारी संस्था, जहाँ सर्वसाधारणको 14 अर्ब भन्दा बढी रकम हिनामिना भएको छ। त्यस्तै सहकारी विभागले समेत कैयौं सहकारीलाई समस्याग्रस्त सूचीमा राखेको छ। त्यसका अलावा गौतम श्री सुमेरु देउराली सहारा लगायत कुमारी सूर्यदर्शन स्वर्णलक्ष्मी जस्ता धेरै सहकारी छन्, जसले बचतकर्ताको पैसा हिनामिना गरिरहेको अवस्था छ। यसरी सहकार्य गर्ने अभियानका साथ सुरु भएको थियो। एउटा निश्चित भूगोलमा बस्ने मानिसहरूले एउटा सहकार्य गरेर बचतको बाटो र नयाँ काम, एउटा उद्देश्य प्राप्तिका लागि बचत गर्ने अभियान स्वरूप सहकारी अभियान सुरु भएको थियो। तर त्यो अहिले बचतकर्ताहरूको साधारण सर्वसाधारणको पैसा लिएर सञ्चालकहरूले, व्यवस्थापकहरूले आलिशान जीवन बिताउने बाटो भएको छ। त्यसका प्रशस्त घटनाहरू हामीले देखेका छौं। सहकारी पीडितहरू लामो समयसँग माइती घरमा धरनारत थिए, त्यहाँ आफ्नो आवाज सुनाइरहेका थिए। सरकारले सहकारी पीडितहरूसँग एक किसिमको सहमति पनि गरेको थियो, उनीहरूको समस्या सम्बोधन गर्ने भन्दै, र सहकारी समस्या समाधानका लागि सुझाव कार्यदल पनि गठन गरिएको थियो। त्यो कार्यदलले धेरै सुझाव दिएका थिए, पीडितहरूसँग पनि सहमति भयो। तर अहिलेसम्म पीडितले आफ्नो बचत फिर्ता पाउने तहबाट कुनै पनि काम हुन सकिरहेको छैन, जसका कारण सहकारी पीडितहरू रुनु हाँस्नुको अवस्था पुगेका छन्। उनीहरूको जीवनभर मेहनत गरेर कमाएको पैसा डुबेको छ। यसरी सहकारी अभियान गिजोलिएको छ। विज्ञहरूले बताए अनुसार सहकारी कतै ब्ल्याक हिसाबले कमाइएको कालो धन, कतै गलत काम गरेर कमाइएको धनलाई राम्रो बनाउनको लागि, त्यसलाई सफा देखाउनको लागि सहकारी नियोजित रूपमा खोलिन थाल्यो। उनीहरूले आफूले कमाएको कालो धन त्यहाँ जम्मा गर्न थाले, तर थोरै थोरै बचत गरेर आफ्नो भविष्य सुमधुर बनाऊ भन्न चाहनेहरू चाहिँ सहकारीको आक्रमणमा परे। अहिले धेरै सहकारी पीडितहरू छन् जो पीडामा छन्, उनीहरूको बचत फिर्ता भएको छैन। हामी सहकारी अभियान सुदृढ हुनुपर्छ, सहकारीको नियमन हुनुपर्छ, नियमन गर्ने संरचना निर्माण गर्नुपर्छ। ऐन कानून अपुरो छ भने त्यसलाई पूरा गर्नुपर्छ, नीति निर्माण गर्नुपर्छ भन्ने विषयमा निरन्तर ध्यानकर्षण गराउनेछौं। अहिलेका लागि भने तपाईहरुको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ। दर्शकबिन, यति बेला हामीले हाम्रा सहकर्मी सुस्मन विश्वकर्माले स्थलगत रिपोर्टिङका क्रममा जानकारी गराउनु भएको छ कि एउटै भवनमा 5वटा भन्दा बढी सहकारीहरू सञ्चालनमा छन्, जहाँ बचतकर्ताले बचत गरेको रकम चाहिँ जोखिममा परिरहेको छ। तर त्यहाँ बचतकर्ताहरू सुरक्षित महसुस गरिरहेका छैनन्। आफ्नो बचतको लागि लिएर सम्बन्धित निकायको ध्यान पुग्न सकिरहेको छैन। सहकारी विभाग, सहकारी मन्त्रालयले यो विषयमा चासो देखाएको छैन। जुन सहकारी को नियमभन्दा पनि नियम विपरीत रहेर एकै भवनमा 5वटा भन्दा बढी सहकारीहरू सञ्चालनमा छन्, तर त्यो नियम विपरीत काम भइरहेको विषयमा पनि कुनै पनि सम्बन्धित निकायले चासो देखाइरहेको अवस्था छैन। सहकारीका कारण आम नागरिकहरू ठगिरहेका छन्। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयकी मन्त्री रञ्जिता श्रेष्ठले पनि यो विषयमा कुनै चासो नदेखाएको भन्दै आम नागरिकहरूले लामो समयदेखि गुनासो गर्दै आएका छन्। यसै विषयमा केन्द्रित रहेर सहकारी मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टसँग हाम्रा सहकर्मी सुस्मन विश्वकर्माले पछिल्लो अवस्थामा सहकारीको नियमनका लागि कस्ता कार्यक्रमहरू भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर सुस्मन विश्वकर्माले सहकारी मन्त्रालयका प्रवक्ता गणेश भट्टसँग कुराकानी गर्नुभएको छ। अबको क्रममा यो कुराकानी।
नमस्कार। सहकारी क्षेत्र, भूमि व्यवस्था क्षेत्र, गरिबी निवारणको क्षेत्र अहिले चासोको विषय छ। सहकारीको विषय अहिले उत्तिकै चर्चामा छ। सहकारीमा धेरै सर्वसाधारणहरूको लगानी जोखिममा परेपछि, उहाँहरूको बचत जोखिममा परेपछि अहिले धेरैले चासो लिएका छन्। केही समय अगाडि धेरै पीडितहरू माइती घर मण्डलामा जम्मा भएर लामो समयसम्म सङ्घर्ष नै गरेका थिए। त्यसपछि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले एउटा सहमति गरेको थियो। त्यसको कार्यान्वयनको अवस्था के छ? त्यस्तै सहकारीको समस्या समाधान गर्नको लागि एउटा कार्यदल गठन गरिएको थियो। त्यसले विभिन्न विषयमा सुझाव दिएको थियो। ती सुझावहरू कार्यान्वयनको अवस्था के छ? समग्रमा सहकारी क्षेत्रको सुधार गर्न, भूमि क्षेत्रको सुधार गर्नको लागि विभिन्न समस्याहरूका बारेमा आज हामी प्राइम इस्यु बनाएर कुराकानी गर्दैछौँ र म यति बेला भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा आएको छु। मसँग मन्त्रालयका प्रवक्ता एवं सहसचिव गणेश प्रसाद भट्ट हुनुहुन्छ। सहसचिवजी नमस्कार। धन्यवाद। नमस्कार, धन्यवाद। अब पृष्ठभूमिमा अलिकति कुरा त प्रकाश भइ नै हाल्यो। मैले भनेको पहिलो बुँदा सहकारीको समस्या अहिले सबैलाई थाहा छ। अझ सङ्घीय मन्त्रालयले त झन् त्यसै पनि थाहा हुने कुरा भयो। कसरी हेरिरहनु भएको छ अहिले देखिएको सहकारीको समस्या? अब यहाँले भन्नुभयो अनुसार चाहिँ सहकारीको समस्या एकदमै संवेदनशील छ र जतिको चाहिँ यो विषय संवेदनशील छ, मन्त्रालय पनि त्यतिकै संवेदनशील भएर अगाडि बढिरहेको छ। अब यहाँले चाहिँ पृष्ठभूमिमा भन्नुभएका कुराहरूमा पनि जस्तो अब यो पीडितहरूसँगको चाहिँ नि सहमतिको कुरा होस् अथवा चाहिँ कार्यदलको प्रतिवेदनको कार्यान्वयनको अवस्था होस्, यी सबै कुराहरूमा चाहिँ मन्त्रालय कुनै न कुनै ढङ्गले अगाडि बढेको अवस्था चाहिँ छ। जस्तो अब सुरुवात गरौँ। अहिले धेरैजसो सहकारीहरू, केही त अब सहकारी विभागले, तपाईँहरूकै मन्त्रालय अन्तर्गतको सहकारी विभागले सङ्कटग्रस्त सूचीमा राखेको छ। त्यस्तै यस्ता धेरै छन् जो चाहिँ समस्याग्रस्त अवस्थामा छन्, जुन चाहिँ अझै पनि हाम्रो नजरमा आइसकेका छैनन्। ती सहकारीहरूबाट धेरै पीडितहरू पीडामा परेका छन्। उनीहरूसँग भएको सहमति थियो, त्यो कार्यान्वयनको अवस्थामा त छ, त्यो हामी सबैलाई थाहा भएको कुरा हो। ठ्याक्कै मन्त्रालय अहिले के गर्दैछ? अझ भन्दा पीडितहरूको बचत फिर्ता गराउनको लागि मन्त्रालयले के गर्दैछ? अब यस्तो छ, अब जुन चाहिँ हाम्रो कार्यदल गठन भएको थियो, कार्यदलले दिएको जुन चाहिँ सिफारिसहरू छ, ती सिफारिस कार्यान्वयनका सन्दर्भमा कतिपय कुराहरू चाहिँ हामीले कानुनी संशोधन गर्नुपर्ने अवस्था थियो। त्यसैले हामीले त्यो कानुन संशोधनको कुरालाई अगाडि बढाइसकेका छौँ। अब जस्तो अब अहिले यहाँलाई जानकारी भइसकेको हुनुपर्छ, हामीले चाहिँ नगरपालिका क्षेत्रमा चाहिँ यो कर्जाको क्षेत्रमा काम गर्ने सहकारी संस्थाहरूलाई चाहिँ उहाँहरूको क्षेत्र विस्तार अथवा नयाँ दर्ता लगायत कुराहरू रोक्का गरिसकेको अवस्था छ। सञ्चालक समितिका सदस्यहरूको चाहिँ सम्पत्ति विवरण बुझाउने कुराहरू भइरहेको छ, माग गरिएको छ। त्यसै गरी चाहिँ हरेक सहकारी संस्थाले आफ्नो बचत फिर्ताको कार्ययोजना पेश गर्न भनिएको छ। त्यसैले अब निर्देशन दिनुपर्ने कुराहरू चाहिँ हामी मार्फतको चाहिँ सहकारी विभागबाट धेरै परिपत्रहरू अगाडि बढिसकेको छ भनेदेखि अरू चाहिँ जस्तो संरचनागत व्यवस्थाको लागि चाहिँ अब जस्तो अर्थ मन्त्रालय अथवा चाहिँ नि प्रधानमन्त्री कार्यालयमा जे जति कुराहरू हामीले अगाडि बढाउनु पर्थ्यो धेरै कुरा अगाडि बढेका छन्। कानुनहरूको चाहिँ मस्यौदा तर्जुमा काम चाहिँ भइरहेको छ। ठ्याक्क यो चाहिँ अब मन्त्रालयले गरिरहेका नीतिगत कामहरू होलान्, प्रशासनिक काम होलान्। ठ्याक्क साधारण सर्वसाधारणले जसको बचत डुबिरहेको छ, बचत फिर्ता पाउँछु कि पाउँदैन भन्ने किसिमको चिन्ताबाट उनीहरू ग्रसित छन्। कतिपयका घर परिवारमा समस्या आएको छ यही सहकारीकै कारणले गर्दाखेरि ठ्याक्क उहाँहरूले बुझ्ने भाषामा बचतकर्ताको बचत फिर्ता गराउनको लागि आवश्यक कदम चालिएको छोटोमा निष्कर्ष सुनाउँदाखेरि के सुनाउनुहुन्छ? अब यस्तो छ, यसमा अब सहकारी क्षेत्र चाहिँ तीनै तहको सरकारको मार्फतमा पर्दछ भन्ने कुरा सबैले जानकारी नै छ। अब हामीले ठ्याक्कै बचत फिर्ताको लागि चाहिँ 1, 2, 3 भनेरै भन्न सक्ने अवस्था छैन। किन भन्दा कतिपय कानुनी संशोधन नगरिकन, संरचना संशोधन नगरिकन चाहिँ त्यो कुरालाई चाहिँ नि भन्न सकिने अवस्था नरहेको हुनाले, जस्तो भनौँ न हामीले अब यो एसटिआई गठन गर्ने प्रक्रियाहरू भन्ने थियो, नियमनकारी निकायहरू चाहिँ गठन गर्ने कुराहरू भयो, बचत संरक्षणको सुरक्षण कोषहरूको कुराहरू थियो। यी विषयमा चाहिँ अब प्रक्रिया अगाडि बढेको छ नै भन्नुपर्छ। अब हामीले तत्कालै गर्न सक्ने भनेको संरचनागत कानुनी व्यवस्था नभइसक्दासम्म कार्यान्वयन ल्याउन सक्ने अवस्था नभएको हुनाले त्यसैमा चाहिँ हामी लागिरहेका छौँ। जस्तो भइरहेका पीडाहरू छन् जसको समस्या समाधान गर्नको लागि कानुनकै आवश्यकता छ, ऐनकै आवश्यकता छ, त्यो हुनु नै पर्छ। तर यस्ता समस्याहरू हुँदाहुँदै मन्त्रालयले चुपचाप लागेर बस्ने कुरा त भएन। तर धेरै सर्वसाधारणले के भनेका छन् भने, जस्तो केही समय अगाडि म यही मन्त्रालय अगाडिको गेटमा आएर रिपोर्टिङ गरेको थिएँ। यहाँ शिवशिखर बहुद्देश्य सहकारी संस्थाका पीडितहरू यहाँ यस मन्त्रालयका बालवाला मन्त्रीज्यूलाई, अहिलेका मन्त्रीज्यूलाई भेट्न आउनुभएको थियो, माननीय रञ्जिता श्रेष्ठज्यूलाई। उहाँले भेट्नु भएन। उहाँहरू बिचरा
सहकारीमा बचत डुबेपछि आफ्नो कोही चिया पसलमा 100 रुपियाँ जम्मा गरेका थिए, कोही 1000 जम्मा गर्ने हैसियतका थिए, कोही केही लाख जम्मा गर्ने हैसियतका थिए। आफ्नो क्षमता अनुसार, आफ्नो दक्षता अनुसार, आम्दानी अनुसार बचत गरिरहेका थिए। अहिले उहाँहरूको बिल्लीबाट लागेको छ। तपाईहरु बोल्दिँदै नबोल्दिने, चुपचाप बसिदिने गरेका छौं भन्ने प्रक्रिया अगाडि बढेको छ भन्ने यो त परिणाममुखी भएन नि त सर। अनि यस्तो छ, अब हामीले चाहिँ अब सहकारीको समस्याको जति गाम्भीर्यता छ त्यो गाम्भीर्यतालाई चाहिँ हामीले एकै भेटमा हामीले समाधान गर्न सक्ने परिस्थितिको अवस्था छैन वास्तवमा। जस्तो मैले अघि निवेदन गरेँ नि, हामीले चाहिँ नि हरेक सहकारीहरूलाई तपाईँहरूको कर्जा फिर्ता गर्ने चाहिँ कार्ययोजना के छ भनेर माग गरेका छौँ। अब उहाँहरूको चाहिँ तयारी के छ भन्ने कुराहरू चाहिँ हाम्रो सम्बन्धित नियामक निकायहरूसँग चाहिँ माग भइरहेको अवस्था छ। त्यो कुराहरू सबै कुरा नबुझिकन अब जस्तो अब मन्त्रालयले चाहिँ नि अब के भन्ने त होइन, त्यसकारण चाहिँ अब कि कानुनी संरचनात्मक व्यवस्था नभइकन, त्यो किसिमको व्यवस्थापन नभइकन चाहिँ तत्कालै समस्या समाधानलाई गरिहाल्न सक्ने अवस्था भन्दा पनि त्यसको वातावरण सिर्जना गर्नेतर्फ हामी लागिराखेका छौँ। सर जस्तो अब यद्यपि एउटा कुरा चाहिँ सबैलाई जानकारी के छ भन्दाखेरि सहकारीहरू सबै संघीय मन्त्रालयकै टाउकोमा हालेर कोही पनि उम्किन सकिँदैन। यहाँ प्रदेशको भूमिका छ, स्थानीय तहको भूमिका छ, स्थानीय तहले गर्ने नियमनको कुरा होला, प्रदेश सरकारले गर्ने नियमनको कुरा होला, सबै थुप्रो जति चाहिँ संघीय मन्त्रालयको टाउकोमा हालेर चाहिँ त्यो भार हामी दिन चाहदैनौँ। तर यो यसरी गिजोलियो कि सहकारीलाई खास नियमन गर्नेको, यो सहकारी कसको अन्तर्गत हो भन्ने कुरा बडा गाह्रोको कुरा भयो। यसरी गिजोल्दाखेरि यसलाई लयमा ल्याउने काम त तपाईहरुको हो नि त, संघीय मन्त्रालयकै हो नि त। त्यही त, अब जे जति कमी कमजोरीहरू भए तिनीहरूलाई कानुन मार्फत चाहिँ एउटा संरचनागत व्यवस्था नगरिकन त सम्भव छैन। यदि चाहिँ अहिलेको संरचनागत व्यवस्थाबाट त्यो सम्भव भएको भए त यो समस्या नै आउँदैन थियो नि त। जस्तो खास गरी नियमनको कुराहरू, अब अस्ति मात्रै मलाई चाहिँ जिल्लाबाट एउटा फोन के आयो भनेदेखि सञ्चालक समितिका मानिसहरू बसेर उहाँहरूले चाहिँ नि धितो के अरे कर्जा नतिरिकनै धितो फुकुवा गर्न पत्र लेखी, त्यसकारण हाम्रो बचत यसो डुब्छ नि भनेर एकजनाले बुटवलबाट मलाई चाहिँ फोन गर्नुभएको थियो। अब अहिले नि यस्तो अवस्था चाहिँ देखिरहेको छ। अब त्यसकारण चाहिँ यस्ता कुराहरूलाई कसरी नियमन गर्न सकिन्छ, विभिन्न सरकार मार्फत चाहिँ नि अब सहकारीहरू कार्यान्वयन रहिसकेको अवस्थामा भन्ने कुरा भावनाले यी सबै समस्याहरू जति संवेदनशीलता जनतामा छ, हामी सर्वसाधारणमा छ, जो साँच्चीकै पीडित हुनुहुन्छ उहाँहरू सबैका पीडाहरू र हामीले चाहिँ नि जसले कुरा सुनेर पनि पीडित हुन्छौँ, यी सबै कुराहरूलाई चाहिँ अब एउटा चाहिँ नि प्रभावकारी संयन्त्र नबनाइकन त्यो सम्भव छैन। तसर्थ चाहिँ यो वातावरण सिर्जना चाहिँ भइरहेको छ। सर म काठमाडौँ उपत्यकाभित्रका धेरै जसो नाम चलेका सहकारीहरू जहाँ चाहिँ निक्षेप पनि ठुलो रकम छ त्यहाँ र बचतकर्ताको ठुलो लगानी छ, त्यहाँ बचत छ, ती बचत त्यति अर्बौं बचत भएका सहकारीहरूमा गएको छु जहाँ पनि जाँदाखेरि पहिलो कुरो सञ्चालक समिति भेटिँदैन, त्यहाँका व्यवस्थापकहरू भेटिनु हुँदैन, त्यहाँका चाहिँ कर्मचारीहरू राम्रोसँग भेटिनु हुँदैन, प्रायः जसो ताला लागेको हुन्छ, भेट्न पाउँदैन। मैले धेरै ठाउँमा सोध्न प्रयास गरेको छु यहाँ जम्मा भएको निक्षेपको लगानी चाहिँ कहाँ कहाँ छ त, बचतकर्ताले फिर्ता पाउने आधार त त्यही लगानीबाट उठेको पैसाले हो। गर्दाखेरि सहकारी मन्त्रालय कतिको अपडेट छ यसमा कि अहिले चाहिँ जुन जुन सहकारीहरू चाहिँ समस्याग्रस्त अवस्थामा छन् तिनीहरूको लगानी खास कहाँ गएको रहेछ र किन चाहिँ त्यो लगानी लुकेर चाहिँ अहिले बचतकर्ताको बिल्लीबाट हुन पुग्यो, सञ्चालकहरू फरार हुने स्थिति आयो, तपाईहरुले देखेको कारण चाहिँ के हो? यस्तो छ, यो अब हामीले चाहिँ जुन यो बचत फिर्ता कार्ययोजना जुन माग गरेका छौँ त्यसमा विवरण प्राप्त भएपछि स्पष्टसँग भन्न सकिन्छ होला। तथापि मैले अब यो सम्बन्धित विभागले यो कुरा हेर्ने हुनुहुन्छ, अब तत्काल मैले जवाफ दिन सकिनँ र जुन चाहिँ हामीले यो खास गरी बचत फिर्ता कार्ययोजना जुन माग गरेका छौँ त्यसमा सायद यो सबै कुराहरू आउँछ होला। हाल अहिले चाहिँ देशभर करिब 34,000 हाराहारीमा चाहिँ साना र ठुला गरेर बचतका आधारमा चाहिँ सहकारी संस्थाहरू, बहुद्देश्यीय सहकारी संस्थाहरू रहेको भनेर बुझिएको छ। अहिले तपाईहरुले थाहा पाएको अनुसार कति हो जुन चाहिँ सर्वसाधारणले ढुक्क भएर चाहिँ यहाँ लगानी गर्न सक्छन् भन्ने सहकारी कति देखेको छ मन्त्रालयले? त्यो म व्यक्तिगत रूपमा अहिले जानकारी भएन, म पछि तपाईलाई सहकारी विभागसँग केही छ कि यो बुझ्नुपर्छ। यो मैले अब सर नियमनको पाटोतर्फ लान चाहे तपाईलाई, हामीले चाहिँ सहकारीलाई नियमन गर्ने संरचना के हो, नियमनको पाटो कता कताबाट के कसरी नियमन गरिएको छ? अब अहिले खासै अब हाम्रो मन्त्रालय मार्फतको त सहकारी विभाग मार्फतै हामीले नियमन गरिराखेका छौँ होइन। अब त्यसै गरी अब प्रदेश सरकार मार्फत स्थानीय तहले आफ्नो किसिम नियम गरिराख्नु भएको होला। त्यसैले अब एउटा दोस्रो तहको चाहिँ एउटा संरचना चाहिँ नि नियमनकारी संरचना निर्माण गर्नुपर्छ भनेर त्यसकारण यो काम अगाडि बढेको छ। अब नयाँ संरचना जसले चाहिँ यो समष्टिमा चाहिँ यिनीहरूलाई नियमन गर्न सकोस् भन्ने किसिमको कुरा अगाडि बढेको अवस्था छ। एउटा अभियान सुरु भएको सहकारी अभियान अहिले चाहिँ ध्वस्त छ, छेद विच्छेद छ, कसैले पनि विश्वास नगर्ने, यो भनेको ठगी खाने भाडो हो भन्ने खालको स्थापित भएको छ। प्रमाणित नभए तापनि ती कुराहरू विचाराधीन रहे तापनि देशका
माथिल्लो तहमा राजनीतिक तहमा रहेका व्यक्तिहरूको पनि पछिल्लो समय नाम मुछिँदै आएको छ। यद्यपि त्यसको निर्कुल सरकारवाला निकाय तपाईहरू अथवा अन्य सरकारवाला निकायले त्यो निर्कुल गर्नुहोला संलग्नता असंलग्नताको विषयमा। तर हामीले केही अर्थविद्हरूलाई सोधेका छौं। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि सहकारी चाहिँ सरकारी तहले सरकारले एउटा सञ्चालन गर्ने बाटो खोलिदियो, सहकारी अभियान सुरु भयो, तर त्यसको नियमन गर्ने संरचना नै भएन। स्थानीय तहमा एउटा साधारण सहकारी क्षेत्रको बारेमा जानकारी नै नभएको मान्छेले चाहिँ त्यो सहकारीको नियमन गर्छ, उसलाई मतलब पनि हुँदैन यो विषय, अनि कसरी चाहिँ पीडितको चाहिँ पैसा डुब्दैन भन्ने कुरा पनि छ। त्यही त, यी सबै कुरा सम्बोधन हुन्छ तर कानुन संशोधन संरचना निर्माणबाटै हुने भयो। जवाफ त थोरै आयो नि त सर, मैले अलिक यस्तो छ। अब यो वातावरण सिर्जना नगरिकन हैन, अब जस्तो अब हामीलाई चाहिँ मौजुदा कानुनहरुमा मौजुदा चाहिँ जुन हाम्रो अधिकार क्षेत्र छ, कार्यक्षेत्र छ, तोकिएको कार्यक्षेत्रभित्र रहेर जे जति सञ्चालन भएका छन् र उहाँहरूलाई चाहिँ अब अन्तर सरकार चाहिँ जुन नियमनको कुराहरू आउला, त्यो विषयमा चाहिँ हाम्रो कानुनहरुमा संशोधन। त्यसकारणै हामी अहिले एकदमै द्रुत गतिका साथ चाहिँ जे जति हाम्रा समस्याहरू छन् ती समस्याहरूलाई सम्बोधन गर्नका लागि गर्नुपर्ने सुधारहरूका लागि वातावरण तयार गर्नेतर्फ लागिरहेका छन्। अब कार्यदलको सुझावतर्फ जान थाले। कार्यदलले विभिन्न विषयगत नीतिगत विभिन्न शीर्षकहरूमा विभिन्न सुझावहरू दिएका छन्। त्यसमा तपाईहरुले केही इनिसिएटिभ पनि लिनुभएको छ, सहकारी विभागले केही कामहरू पनि अगाडि बढाएको बताएको छ। त्यो कार्यदलको सुझाव कार्यान्वयनको अवस्था के छ, के कसरी काम गर्दै हुनुहुन्छ सुझावमा? अब कार्यदलको सुझावमा चाहिँ अब तत्काल कार्यान्वयन गर्न सकिने मध्यकालीन र दीर्घकालीन चाहिँ सुझावहरू चाहिँ त्यसमा छन्। तत्काल भनेको चाहिँ हामीले जस्तो भनौँ न, जे जति अहिले हाम्रो कामहरू जस्तो यो के भन्छ यो क्षेत्र विस्तार गर्ने, नयाँ चाहिँ नि सहकारीहरूको दर्ता रोक्का गर्ने लगायतका जे जति कामहरू अगाडि बढे, जसरी हामीले कार्ययोजना माग गर्ने कुराहरू भयो, सम्पत्ति विवरण माग गर्ने कुराहरू भयो, त्यो इमिडिएटली उहाँहरूसँग के माग गरेको भनेको त्यो वास्तवमा त्यो प्रतिवेदन कार्यान्वयनकै विषय हो। र त्यसपछिको दोस्रो कुरा चाहिँ यो कानुनी संशोधनको कुरा हो। अब कतिपय जस्तो हामीले कर्जा बचत तथा कर्जा संरक्षण कोषको लागि पनि हाम्रो प्रक्रिया अगाडि बढेको अवस्था छ हैन। जस्तो अब त्यसमा चाहिँ अब सहकारी प्लस सरकारले चाहिँ नि अब संयुक्त रूपमा चाहिँ केही कोष खडा गरेर अब समस्यामा परेको चाहिँ सहकारीको बचत फिर्ता गर्ने प्रक्रियाका लागि अगाडि बढ्ने कुराहरू भएको छ। अब यो कतिपय कुराहरू के छ भनेदेखि हामीले चाहिँ कानुनी व्यवस्था नभइकन चाहिँ कार्यान्वयन गइ नसक्ने अवस्था भएको हुनाले त्यतातर्फ हामी लागिरहेका छौँ। सर, अब म यो विषयसँगै अब भूमि क्षेत्रतर्फ पनि जाए। अब धेरै छन् यस्ता भूमिविहीन दलित छन्, विभिन्न सीमान्तकृत समुदाय छ हैन, उनीहरूको समस्या समाधानको लागि भूमि क्षेत्रका विविध समस्याहरू यदि मैले देखेको भन्दा तपाईहरुले बढी देख्नुभयो होला, के छन् भूमि क्षेत्रका समस्याहरू, त्यो समाधानको लागि के? अब अहिले भूमि क्षेत्रको समस्या समाधानको लागि सम्पूर्ण एउटा उपायको रूपमा हामीले राष्ट्रिय भूमि आयोग गठन भएको यहाँलाई जानकारी छँदैछ। अब भूमि क्षेत्र भनेको चाहिँ हामी सबै नेपालीहरू कुनै न कुनै रूपमा चाहिँ त्योसँग जोडिएको क्षेत्र भएको हुनाले र हाम्रो अधिकांश भन्दा पनि हाम्रो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको खास गरी जुन चाहिँ यो ऐलानी प्रतिमा वर्षौंदेखि बसोबास गरिआउनु भएको छ, उहाँहरूसँग लाल पूर्जा छैन, त्यस्ता मानिसहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा चाहिँ राष्ट्रिय भूमि आयोग गठन भएर विगत 3-4 वर्षदेखि काम गरिराखेको अवस्था छ। त्यो आफ्नो लयमा काम गरिराखेको अवस्था छ। अब केही समय लाग्छ त्यसले परिणाम देखाउन। अब अहिले लगभग सबै जसो स्थानीय तह, धेरै जसो स्थानीय तहसँग चाहिँ नि अब के भन्छ सहमति पत्र सायद एमओयू हस्ताक्षर भइसकेको छ राष्ट्रिय भूमि आयोग र चाहिँ स्थानीय तहको। अब नाप नक्साङ्कन गर्ने, अब पहिला हामीले चाहिँ फारम भर्न लगाउँछौँ, त्यसपछि नाप नक्सान गर्छौँ, उहाँहरूको चाहिँ फेरि भेरिफिकेसन गर्नुपर्छ, त्यसपछि विविध चरणहरूमा छ त्यसरी चाहिँ नि राष्ट्रिय भूमि आयोग अगाडि बढिराखेको छ। अब अरू जुन चाहिँ हाम्रो नियमित जग्गा प्रशासनमा चाहिँ जे जति सुधारका कुराहरू छन् हामी खास गरी प्रविधि रूपान्तरणमा चाहिँ अगाडि बढिराखेका छौँ। जस्तो अब मालपोत कार्यालयमा अहिले अधिकांश तपाईँ देख्नुभयो भने हाम्रो चाहिँ अनलाइन सिस्टमबाटै हाम्रो काम हुन्छ, नापीतर्फ अनलाइन सिस्टमबाट काम अगाडि बढिसकेको अवस्था छ। त्यसकारण हामी अब यो प्रविधि रूपान्तरणतर्फ चाहिँ नि अब यो सुशासन कायम गर्नतर्फ अग्रसर भएका छौँ भनेदेखि अरू जे जति चाहिँ हाम्रा चाहिँ भूमिसँग सम्बन्धित अन्य समस्याहरू छन् ती समस्याहरू चाहिँ हाम्रो राष्ट्रिय भूमि आयोग मार्फत चाहिँ नै कार्यान्वयन अगाडि बढ्ने अवस्थामा छ। ठ्याक्क अहिले हामी चाहिँ यो सिंहदरबारभित्र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय ठ्याक्कै थापाथलीको सुकुम्बासी बस्तीको ठ्याक्कै अगाडिपट्टि छ। त्यो देख्दाखेरि तपाईहरुलाई कता कता चिन्ता लाग्दैन? होइन, हामीलाई त यो अव्यवस्थित बसोबासीहरूलाई चाहिँ
व्यवस्थापन गर्नुपर्छ भनेर त अनि त्यत्रो राष्ट्रिय भूमि आयोग गठन भएको छ। यो त लगत सङ्कलनमै तपाईँहरूको काम सीमित छ। यस्तो छ अब यो कति सुकुम्बासीले जग्गा पाए भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण होला। अनि अब अहिलेसम्म त हामीले 5,000 देखि 6,000 पूर्जा वितरण भइ पनि सकेको छ, काम अगाडि बढिराखेकै हो। अब यो लगत सङ्कलन गर्ने लगायतका कामहरू सबै स्थानीय तहको जिम्मेवारीको क्षेत्रभित्र छ। अब त्यहाँ चाहिँ स्थानीय तहले आफ्नो चाहिँ लगत सङ्कलन गर्ने, अब त्यहाँ उहाँहरूलाई पनि केही समस्याहरू चाहिँ जहाँ पायो त्यही जग्गा दिन नसकिने अवस्था पनि छ। जस्तो त्यहाँ हाम्रो यो नेगेटिभ लिस्ट भन्छौँ, ऋणात्मक सूचीमा चाहिँ हाम्रो नकारात्मक सूचीमा केही कुराहरू छन्, कहाँ कहाँ जग्गा दिनु मिल्छ। अब जस्तो हाइवेको दायाँ बायाँ त सडक जग्गा दिनु मिल्दैन, जस्तो केही राइट अफ वेहरूमा चाहिँ जग्गा दिनु मिल्दैन। त्यस्तो ठाउँका अब भूमिहीनहरूलाई चाहिँ नि अब अन्यत्र खोजेर भए पनि जग्गा दिनु पर्यो। अव्यवस्थित बसोबासीहरूलाई चाहिँ जहाँ चाहिँ जग्गा दिन सकिन्छ त्यहाँ चाहिँ नि तोकिएको हदबन्दीभित्र चाहिँ जग्गा दिन सक्ने व्यवस्था गरी कानुनी व्यवस्था छ। त्यो किसिमले अगाडि बढिराखेको छ। मेरो विचारमा स्थानीय तह मार्फत यो अगाडि बढेको हुनुपर्छ। यो चाहिँ यसमा सर्वाधिकार अलमोस्ट भनौँ धेरै जसो काम चाहिँ स्थानीय तहकै कार्यक्षेत्रभित्र रहेको हुनाले काम अगाडि बढेको छ भन्ने हामी विश्वासमा छौँ। काठमाडौँ महानगरपालिकाले लगत सङ्कलन गरेको छैन भनेर चाहिँ लामो समयदेखि चर्चा भइरहेको छ। यहाँ खास देखियो किचलो चाहिँ के हो? यो त अब राष्ट्रिय भूमि आयोगको कुरा हुन्छ, उहाँहरूको कुरा हो, हामीलाई यो बारेमा त्यति जानकारी हुँदैन यो विषयमा। जस्तो सर अब अर्को विषय, अब यो नापी कार्यालयहरूमा धेरै चाहिँ समस्याहरू छन्, सर्वसाधारणले दुःख पाउँछन्, त्यहाँको कामै चाहिँ थाहा हुँदैन भन्ने हुन्छ। धेरै पटक यस्ता नजिरहरू आम सञ्चार माध्यममा पनि आउँछन्। तपाईँहरूले त्यसको न्यूनीकरणको लागि एउटा चाहिँ सेवा प्रवाहलाई चुस्त दुस्त सर्वसाधारणले बुझ्ने खालको बनाउनलाई के गर्दै हुनुहुन्छ? अब यो सबै कुराको एउटा उपाय भनेको प्रविधि रूपान्तरण नै हो। हाम्रो सबैभन्दा ठुलो समस्या भनेको हाम्रो कागजमा आधारित चाहिँ जुन भूमि लगत छ, त्यो भूमि लगतमा भएको डिटोरिएसनको कारणले गर्दा नि केही समस्याहरू छन्। त्यसकारण चाहिँ जब अहिले हामी जुन यो कम्प्युटर प्रणालीमा अगाडि बढेका छौँ, त्यसबाट चाहिँ केही समयमा यो सुधार हुन्छ भन्ने अपेक्षा राखेको छ। अब हामी संवादको लगभग अन्त्यमा छौँ सर। यो पछिल्लो 1 वर्ष अब तपाईँ बोल्नु भनेको हाम्रो माननीय मन्त्रीज्यू रञ्जिता श्रेष्ठको काम कारबाही बोल्नु पनि हो। उहाँले आइसकेपछि उहाँको इनिङ्स पश्चात मन्त्रालयमा के काम भएका छन्? यद्यपि मन्त्रीज्यूको कुरा तपाईँले गर्न त नमिल्ला, तर मन्त्रालय तहबाट भएका कामहरू चाहिँ के हो? मन्त्रालय अब अहिले हामीले खास गरी अब सहकारी क्षेत्रको लागि यत्रो धेरै कामहरू अगाडि बढिराखेको छ, सहकारी क्षेत्रमा छ। अब जस्तो हामीले चाहिँ नि यो राष्ट्रिय भूमि आयोगको कामलाई अझ द्रुतता दिनको लागि के गर्न सकिन्छ, अहिले पनि हामी केही कानुनको संशोधन गर्नुपर्छ कि परेका अप्ठ्याराहरूलाई चाहिँ नि जस्तो सम्मान्य प्रधानमन्त्रीज्यूबाटै पनि हामीले निर्देशन भएको छ कि कानुनी संशोधन गरेर भए पनि छिटोभन्दा छिटो यी समस्या समाधान गर्नु पर्यो भन्ने कुराहरू आएको छ। त्यसमा हामी त्यहीमा अगाडि बढेका छौँ। धेरै कुराहरू चाहिँ नि सुधारात्मकतर्फ हामी अगाडि बढिराखेका छौँ। जस्तो अब नापी र मालपोत कार्यालयका संरचनागत सुधारहरू गर्ने, अब अहिले जस्तो हामी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पनि गर्दैछौँ। हाम्रो चाहिँ नि पर्याप्त जनशक्ति छ कि छैन त्यसलाई पनि हामीले हेर्नुपर्नेछ। बिस्तारै अब हामीले चाहिँ नि यो स्थानीय तहमा चाहिँ नि जग्गा प्रशासनको काम हस्तान्तरण गर्नुको लागि तयारी गर्नुपर्नेछ। त्यतातर्फ अगाडि बढ धेरै कामहरू अगाडि बढिरहेका छन्। धेरै विज्ञहरूले भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालयले कामै गर्न सकेको छैन, केही यहाँबाट केही पनि भएको छैन, सर्वसाधारणले महसुस गर्ने गरी केही पनि कामै भएको छैन भन्छ। प्रस्तुति व्यवस्थापन चाहिँ काम भइरहेको छ र यो भूमि व्यवस्था यो मन्त्रालय मात्र यस्तो मन्त्रालय हो जहाँ चाहिँ हरेक घर घरसँग जोडिएको चाहिँ सेवाहरू छ। प्रत्येक घरमा चाहिँ हाम्रो सेवा पुगेको छ। अब यो प्रविधिका कारणले गर्दा केही अब अरू कारण पनि हुन सक्छन्, केही समस्याहरू देखिएका छन्। अब यो धेरै जो मान्छे धेरै ठाउँमा ठोकिन्छ त्यो बढी नै अब त्यो नजरमा आउने कुरा पनि भएको हुनाले पनि सायद चाहिँ यो भनिएको होला। तर मन्त्रालयले गम्भीरतापूर्वक चाहिँ सेवा सुधारमा र आफ्नो भनौँ न जिम्मेवारी चाहिँ लाई सम्पादन गर्नमा चाहिँ लागि परिरहेको छ। यो छोटो संवादमा सर मैले भूमि क्षेत्रको विषयमा, भूमि व्यवस्थाको क्षेत्रको विषयमा तपाईँसँग अपेक्षित जवाफ नै पाएँ, तर सहकारीको विषयमा चाहिँ तपाईँसँग मन्त्रालयगत हिसाबले भन्दाखेरि जति जवाफ पाउनु पर्ने थियो मैले जवाफ खोज्नु भनेको हरेक सर्वसाधारणले सोधेको प्रश्नको जवाफ तपाईँले दिइरह्यो, तर त्यो अपेक्षित जवाफ आएन। मैले चाहिँ अथवा भनौँ सर्वसाधारणले सहकारी समस्याको विषयमा अपेक्षित जवाफ, ठोस जवाफ, प्रभावकारी जवाफ पाउने बेला अब यो मल्टी सेक्टोरल भन्छ नि, बहुआयामिक छ, बहु क्षेत्र सरोकारको विषयहरू छ। हाम्रो चाहना के हो भने हामी त्यो चाहन्छौँ, तपाईँलाई सकेसम्म जनतालाई यो समस्या समाधान भएको चाहन्छौँ। तर यो के भने धेरै समयदेखिको समस्यालाई चाहिँ अब विविध तरिकाबाट चाहिँ हामीले
समाधान गर्नुपर्ने भएको हुनाले प्रयासहरू भइराखेको छ। फल एकैचोटि आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ। प्रदेश स्थानीय तहसँग समन्वय अथवा चाहिँ उहाँहरूले नियमन नगरेर हो कि? अब नियमनमा सबै संस्थाहरू लागिराख्नु भएको छ। अब अपेक्षाकृत चाहिँ नि अब अगाडि बढ्न नसकेको हुन सक्छ, त्यसलाई अब प्रभावकारी बनाउनु। ऐन सुधारको कुरा थियो, कतिपय व्यवस्थाको कुरा थियो, त्यसको लागि पनि त मन्त्रालय तर्फबाट केही तयारी हुँदै होला प्रस्ताव गर्नको लागि? मस्यौदा क्रममा छ, कमिटीहरू गठन भएर एकदम अगाडि बढिरहेको छ। कहिले प्रस्ताव गर्दै हुनुहुन्छ? अब त्यो त त्यसको प्रक्रिया छ, अब कति समय लाग्छ, केही समय लाग्ला। हामी सकेसम्म चाँडो चाहिँ अगाडि बढाउने प्रयासमा छ। यो छोटो समय र सम्मतिलाई धेरै धेरै धन्यवाद सर। सहकारी समस्यामा चाहिँ जनताले यो मन्त्रालयमा धेरै अपेक्षा गरेका छन्। हामी चाँडै ठोस परिमाण देख्न पाऊँ, ठोस नतिजा देख्न पाऊँ, यसरी चाहिँ प्रक्रियामा छौँ भन्ने जवाफ हामीले सुन्न नपाऊँ, यही शुभकामना छ। हाम्रो चाहना पनि ल है त्यो सहकारी समस्या समाधान भयो भन्न पाऊँ भन्ने नै छ। धन्यवाद, नमस्कार। तस्बिर उहाँ हुनुहुन्थ्यो गणेश प्रसाद भट्ट, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता। हामीले उहाँसँग पछिल्लो समय सहकारी क्षेत्रमा देखिएका समस्याहरू र ती समस्याहरूलाई समाधान गर्नको लागि मन्त्रालयले गरिरहेका तयारीहरू, कामहरू, कार्यदलले दिएका सुझावहरू, कार्यान्वयनका अवस्थाहरू लगायतका विविध विषयमा कुराकानी गर्यौं। भूमि व्यवस्था क्षेत्रको बारेमा कुराकानी गर्यौं, गरिबी निवारणको बारेमा पनि हामीले उहाँसँग कुरा गर्यौं। हामी निरन्तर रूपमा सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, उनीहरूको बचत फिर्ता हुनुपर्छ, भूमि व्यवस्था क्षेत्र मजबुत हुनुपर्छ, सर्वसाधारणले सहज रूपमा सर्कुलरको सेवा पाउनु पर्दछ भन्ने विषयमा हामी निरन्तर फलोअप गरिरहनेछौँ। अहिलेका लागि भने तपाईहरुको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ।